गौरङजी यो बौद्ध समाजको चाहिँ कन्ट्री म्यानेजर हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र नेपालको भलिबल खेल जगतमा विशेष गरेर सबै सबै कुरा पनि हाम्रा खेलको पत्रकार मञ्चका अध्यक्ष भट्टाचार्यजी, त्यस्तै पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी दीपक थापाजी जो चाहिँ मकामा हुनुहुन्छ, र टुर्नामेन्ट लगायत नेपाल भलिबलको फिल्डमा चाहिँ विशेष चर्चित व्यक्तित्व टुर्नामेन्ट एकाडेमीका प्रिन्सिपल हाम्रा कुमार राई सर, र गौरङजीसँग आबन्धित हाम्रा उपाध्यक्ष नेपालको राष्ट्रिय खेल भलिबललाई आज यो लेभलसम्म तपाईँहरूले जुन पत्रकारहरूले सहयोग गर्नुभएको छ यहाँ सबैले म उपस्थित अन्य संस्थाका प्रमुखजीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। सर्वप्रथम त यो आज हामीलाई धेरै खुसियालीको कुरा छ, तपाईँहरूलाई खासै अस्ति पुरुषको 25-28 दोस्रो टुर्नामेन्ट भलिबल कप प्रतियोगिता सम्पन्न हो, र खेलकुद पत्रकार मञ्चमा प्रतियोगिता सुरु हुनुभन्दा 3 दिन अगाडि 4 दिन अगाडि उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो, र एट द्याट टाइम टुर्नामेन्ट एकाडेमीको जुन टिम छ सरहरूले चाहिँ प्रायोजक भेटाउन सक्नुभएको थियो। किनभनेदेखि सिभो टुर्नामेन्टले यो सेकेन्ड एडिसन स्पोन्सरसिप नगर्दाखेरि उहाँहरू चाहिँ अब हाम्रो चाहिँ मेन स्पोन्सर को भन्ने खोजमा फर्चुनेटली जुन चाहिँ हाम्रो चाहिँ यो सोनाम गुवाङदी भुटियाजी सरसँग उहाँहरूको सम्पर्क भयो, र उहाँले आफ्नो संस्थाको बारेमा भनिसक्नु भएको छ। मैले उहाँलाई 2 मिनट अगाडि इन्फर्मली सोधेको थिएँ तपाईँको संस्थाले के प्रडक्टहरू गर्छ, के मतलब सामाजिक सेवाहरू गर्छ भनेदेखि उहाँको पनि एडुकेसन सेक्टरकै संस्था रहेछ, जसले चाहिँ विभिन्न चाहिँ यो एडुकेसन सेक्टर एडुकेसन इन्स्टिट्युसन्स लगायत खेलकुदको क्षेत्रलाई सहयोग गर्ने, त्यस्तै प्रकारले स्कुल र कलेजमा जो चाहिँ निडी स्टुडेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ विभिन्न फाकल्टी र स्कलरसिप प्रदान गर्ने, र त्यसका अलावा नेपालमा चाहिँ जापानिज ल्याङ्ग्वेज पनि पढाउने उहाँहरूको संस्थाले चाहिँ काम गर्दो रहेछ, र फर्चुनेटली यसो राम्रो एउटा कन्सिक्वेन्स पनि पऱ्यो कि टुर्नामेन्ट पनि एकाडेमिक इन्स्टिट्युसन नै हो, र उहाँहरूको यो संस्थालाई पनि एकाडेमिक इन्स्टिट्युसन नै भन्नुपर्छ, र दुईवटा एकाडेमिक इन्स्टिट्युसन बिच आज यो सम्झौता पत्र हुनु गएको छ कि वाङजी बौद्ध समाजले टुर्नामेन्टको चाहिँ इन्स्टिट्युसनलाई फर अनदर 1 इयरको लागि 15 लाख रुपियाँको जुन प्रायोजन उहाँले गरिदिनु भएको छ। आई थिङ्क मलाई लाग्छ यसले चाहिँ टुर्नामेन्टलाई मात्र होइन कि एन्टायर चाहिँ भलिबललाई चाहिँ अहिले चाहिँ ठुलो सहयोग गर्नेछ, किनभनेदेखि उहाँको जुन प्राइज मनी छ त्यो प्राइज मनी देखिराख्नु भएको छ यसपालिदेखि चाहिँ नेक्स्ट एडिसन 4 लाख, 3 लाख, 2 लाख, 1 लाख अनि प्लेयर अफ द टुर्नामेन्टलाई 25 लाख जस्तो उहाँले छुट्याउनु भएको छ। अफकोर्स त्यसले गर्दाखेरि खेलाडी नै बेनिफिट हुने हो, भलिबल नै बेनिफिट हुने हो, र यसले चाहिँ बिस्तारै भलिबललाई अझ चाहिँ विभिन्न भलिबललाई चाहिँ सशक्तिकरण गर्ने हो र व्यवसाय गर्ने भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। सबै विद्यार्थीहरू साथीहरू नमन गर्न चाहन्छु। नमस्ते, युवाङजी बुद्धिस्ट सोसाइटी नेपाल भन्ने चाहिँ संसारभरिकै छ, उसको हेडक्वार्टर चाहिँ चाहनु छ, र यसमा चाहिँ युवाङजी भन्ने चाहिँ एउटा बुद्धिस्ट एवेरनेस ट्रेनिङ सेन्टर हो, यङ युथहरूलाई चाहिँ एवेर गराउनु अनि यो सोसियल एक्टिभिटिजहरूलाई पनि एवेर गराउनु अनि एजुकेसनमा फोकस गर्छ हामीले, र स्पोर्ट्स पनि एउटा एजुकेसनको पार्ट नै हो, त्यही भएर हामीले यो लास्ट इयर बालाजुमा भएको थियो न्यू डायमन्ड शिवम न्यू डायमन्ड भलिबल भएको थियो, त्यसमा म एकचोटि हेर्नु गएको थिएँ। हेर्नु जाँदाखेरि म त अब यहाँ नेपालमा बहिनीहरू राम्रो खेल्दैन जस्तो लागेको थियो, साथीहरूले चाहिँ एकपुर जाउँ कि जाउँ भने होइन, अनि हेर्नु गएको त्यति राम्रो छैन होला भन्दै गएको, तर खेला देख्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो, त्यही भएर मलाई पनि अति एउटा जोस आयो मनभित्र, हामीले पनि सपोर्ट गर्नुपर्ने रहेछ, उनीहरूले एकदम के अरे मिहिनेत गरिरहेको रहेछ, तथा कुमार सरले धेरै नै स्कुलमा पनि हेर्नुभयो, स्कुलको
स्कुल चाहिँ कतै राम्रै होला जस्तो लाग्यो क्या. स्कुल देख्दाखेरि पनि अलिक कस्तो कस्तो नराम्रो लाग्यो. अनि यस्तो अब खेलाडीहरू खेल्ने स्कुल अझ राम्रो हुनुपर्ने भनेर मैले धेरै कुराहरू सोचेँ. टोइलेट बनाउनेतिर पनि सोचेँ होइन. र त्यसरी लड्दाखेरि यो एउटा भाग्यले जुड्न आयो भनौँ, न्यू डायमन्डसँग हामी जोड्यौँ. र त्यहीले गर्दाखेरि हामी सबै हुङ्गान्जी नेपालको टिमले चाहिँ न्यू डायमन्डलाई चाहिँ सपोर्ट गरौँ भन्ने एउटा हामी बोर्डमा मिटिङ बस्यौँ. खुसी लाग्यो. अनि हामी सल्लाह गऱ्यौँ. सल्लाह गरेर चाहिँ लास्ट इयरदेखि नै हामीले सुरु गरिहाल्यौँ. हामीले सपोर्ट गर्ने सुरु गरेँ अनि सानो सानो सुरु गरेँ. यसपालि चाहिँ अस्ति न्यू डायमन्ड त्यो भलिबल टुर्नामेन्टलाई चाहिँ लास्ट ओभरमा हामीले सपोर्ट गरेको. अनि त्यहाँदेखि अस्ति फर्केर आएर सोचेँ अब नेक्स्ट इयर चाहिँ यस्तो नगरौँ, अलिक राम्रोसँगले गरौँ भनेर चाहिँ अनि त्यो हामीले चाहिँ डिसिजन लिएको. त्यही भएर यो सहयोग चाहिँ हामीले कन्टिन्युस गर्नु पाओस् भन्ने आशा राख्दै मेरो सबै एकदमै पुरानो पत्रकार मेरो आदरणीय दाई श्याम चित्रकारज्यू होपफुली र आउने दिनहरूमा जुन यसको चाहिँ सहयोग कार्यक्रमहरू छन् त्यसलाई निरन्तर गर्नुहोस् र अझै यसको अब एक्सचेन्ज गर्दा यता हेर्नु है. एक्सचेन्ज गर्दा यता हेर्नु है. स्पोन्सरहरूसँग कोर्डिनेट हुने मौका पनि पाइरहेछौँ. प्रतियोगिता
भन्दाखेरि अब हाम्रो टार्गेट चाहिँ एउटा सानो मिनी गभर्नमेन्टै होस् भनेर रेनी सिजनमा पनि कन्टिन्यू ट्रेनिङ गर्न पाउने गरी टार्गेट हामीले बनाइरहेछौँ। यसको लागि पनि अझै थप सहयोगहरू प्राप्त होला भन्ने आशा पनि गरिरहेछौँ। यसका साथै आजको यो सम्मेलनलाई यही विसर्जन गर्दै हामी आफ्नो कामलाई निरन्तरता दिने प्रतियोगिता यसो सञ्चालन अर्थ हामीले स्पोर्ट्सको लागि पनि तयारी गर्दैछौँ। त्यो पनि एकदम तपाईँहरू समक्ष पनि हामी इन्फर्म नै गर्नेछौँ। है म आजको यो पनि पत्रकार सम्मेलन प्रगति के देखाएको छ त्यही देखेर चाहिँ हाम्रो प्रायोजकहरू र अन्य चाहिँ